धन्यवाद सभामुख महोदय। सभामुख महोदय, आज हामी सम्माननीय राष्ट्रपतिद्वारा यस सम्मानित संसदमा प्रस्तुत गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संशोधन तथा छलफल गरिरहेका छौँ। म सर्वप्रथम सम्माननीय राष्ट्रपतिप्रति हार्दिक आभार व्यक्त गर्दछु। असाध्यै दृढ इच्छा शक्तिका साथ जुन आफ्नो बुढौली उमेरमा पनि राष्ट्रपतिज्यूले जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, इमानदारितापूर्वक यो संसदको उच्च सम्मान गर्दै देशको लोकतन्त्र र संविधानप्रति जिम्मेवार र वफादार रहिकन जुन ढङ्गले राष्ट्रपतिज्यूले आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, यो असाध्यै प्रशंसनीय छ। म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मलाई लागेको थियो सरकारको यो नीति तथा कार्यक्रम हो। सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गम्भीरतापूर्वक ध्यानपूर्वक सुन्नुहुन्छ होला। कहीँ कतै केही कमी कमजोरी रहे कि अझै सच्याउनु पर्ने विषयहरू केही छन् कि अझै हामीले यसमा जुन प्रकारको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो सरकार बनेको छ जुन जनमतको जगमा, त्यसलाई समृद्ध बनाउनका निमित्त, त्यो जनअपेक्षालाई अझ साकार पार्नका निमित्त अझै हामीले गर्नुपर्ने कुरा केही छन् कि त्यो किसिमले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारका सम्पूर्ण मान्य मन्त्रीज्यूहरूले लिनुहुन्छ होला भन्ने मेरो अपेक्षा थियो। म छेउको कर्नरबाट हेरिरहेको थिएँ। तर जुन प्रकारको नैराश्यता, जुन प्रकारको सरकार र सरकार सम्मान्य प्रधानमन्त्री लगायत सरकारका मन्त्रीज्यूहरूको जुन प्रकारको यसप्रतिको उदासीनता देख्यो, म खिन्न भएँ र मलाई लाग्यो यो नीति तथा कार्यक्रम त सरकारको हो। सरकारको नीति तथा कार्यक्रमप्रति सरकारकै प्रधानमन्त्री र मन्त्रीज्यूहरू किन उदासीन र किन नैराश्य? यो प्रश्नले मलाई गम्भीर बनायो र एकछिनपछि सम्मान्य प्रधानमन्त्री उठेर हिँड्नुभयो। मलाई लाग्यो कतै बाहिर जानुभयो होला, एकछिनमा आउनुहुन्छ होला, तर आउनु भएन। र यसले पनि के पुष्टि गर्छ भने यसले दुईटा संशय, दुईटा गम्भीर प्रश्नहरू नेपाली जनताको मनमा, हाम्रो मनमा सिर्जना गरेको छ। पहिलो कुरा, कि त यो सरकारले लेखेकै होइन, कतैबाट लेखेर आएको यो नीति तथा कार्यक्रम, उहाँहरूलाई मतलब छैन यसप्रति, यसको कुनै जिम्मेवारी त लिनु छैन। यो प्रश्न, यो संशयले सिर्जना गरेको छ। अर्को कुरा, यसप्रति उहाँहरूलाई कुनै चासो छैन, हामीले जे गर्नु छ यो सदनप्रति, यो नीति तथा कार्यक्रमप्रति, मान्य सदस्यप्रति, जनमतप्रति यो कुनै ठुलो कुरा होइन। हामीले जे बोल्छौँ, हामीले जे गर्छौँ त्यही हो, त्यस किसिमले अगाडि बढ्न खोजिरहनु भएको छ भन्ने कुरा यसले देखाएको छ। त्यसकारण म यसप्रति गम्भीर दुःख व्यक्त गर्न चाहन्छु, गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, यो नीति तथा कार्यक्रम एउटा पोलिटिकल डकुमेन्ट पनि हो, एउटा राजनीतिक दस्तावेज पनि हो। यसले राज्यको निर्देशक सिद्धान्त, हाम्रो संविधानको भाग 4ले धारा 49मा उल्लेख भएको राज्यका नीति तथा कार्यक्रम निर्देशक सिद्धान्तलाई यसले समाउनु पर्दछ। त्यसका आधारमा यो नीति तथा कार्यक्रम आउनु पर्दछ। यो संविधानवादबाट ल्याइएको छैन। यसको राजनीतिक मान्यता के हो, यसको राजनीतिक आधार के हो, त्यो कुरालाई यसले उल्लेख गर्दैन। त्यो कुरालाई यसले कहीँ केही पनि इङ्गित गर्दैन। यहाँ दुईटा विषय म यहाँहरूका बीचमा प्रसङ्ग उठाउन चाहन्छु। पहिलो कुरा, यो नीति तथा कार्यक्रमले जेनजी आन्दोलनलाई सम्झिएको छ, म धन्यवाद भन्न चाहन्छु। त्यसका शहीदलाई पनि सम्झिएको छ, म पनि हार्दिक सम्मान र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर आज हामी जुन सदनमा छौँ, जुन व्यवस्थामा छौँ, त्यो सदन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 62-63 सालको जनआन्दोलनले स्थापना गरेको व्यवस्था हो। त्यसका शहीदहरू, त्यसका घाइतेहरू र त्यसमा चाहिँ शहादत प्राप्त गरेका, योगदान गरेका योद्धाहरूलाई सम्झिनुपर्छ कि पर्दैन? यो नीति तथा कार्यक्रमले कहीँ कतै सम्झिन सकेको छैन। यसप्रति म खेद व्यक्त गर्न चाहन्छु र यो संशोधन गरिनुपर्दछ भन्दछु। दोस्रो कुरा म यहाँ भन्न चाहन्छु, जब यो सरकारको स्पष्ट दृष्टिकोण के हो राजनीतिका सन्दर्भमा, अहिलेको व्यवस्थाका सन्दर्भमा, शासकीय व्यवस्था स्वरूपका सन्दर्भमा, शासकीय व्यवस्थाका सन्दर्भमा,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई यो सरकारले स्वीकारेको हो कि होइन, यो कुरा यो नीति तथा कार्यक्रममा स्पष्ट छैन। हामीलाई संशय छ, हामीलाई यसप्रति बडो प्रश्न छ कि हामीलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, उसले नेतृत्व गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको 6 महिनामा संसदको चौथो शक्ति बन्यो र 3 वर्षमा झन्डै 2/3 सहितको बहुमत प्राप्त गरेर आज सरकारको नेतृत्व गरिरहेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालका परिवर्तनका आन्दोलनमा, यो व्यवस्था स्थापनाको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीको योगदान नेपाली जनताले हेर्न पाएका छैनन्। त्यसकारण आज नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको लोकतन्त्रप्रतिको जिम्मेवारी र वफादारीता के हो, यसप्रतिको दृष्टिकोण के हो, आज यो सोधिरहेका छन्। यो कुरा यो नीति तथा कार्यक्रमले बोल्न सक्नु पर्थ्यो। यसमा कहीँ देखिएको छैन, केही कुरा स्पष्ट आएको छैन र भनिएको छ हामी संविधान संशोधन एउटा बहस पत्र तयार पार्छौँ भनिएको छ। आफ्नो दृष्टिकोण सार्वजनिक नगरिकन संविधान संसदको बहस पत्र तयार पार्ने कुराले के कुरा सङ्केत गर्दैछ? अझ सुनिँदैछ यो बहस पत्रको संयोजक हिजो कुनै बेलामा राजा आऊ देश बचाऊ भन्ने चाहिँ व्यक्तित्वलाई यसको संयोजक तोकिएको छ भन्ने कुरा सुनिएको छ। यदि यसो हो भने खबरदार, यो हजारौं शहीदहरूले बलिदानी गरेर ल्याएको व्यवस्थालाई कसैले पनि यसलाई सामान्य नठानियोस्, म यो अनुरोध गर्न चाहन्छु। त्यसपछि म यहाँहरूका बीचमा राख्न चाहन्छु कि यो नीति तथा कार्यक्रमले धेरै कुरा बोलेको छैन। जस्तो कि यो नीति तथा कार्यक्रम यो हाम्रो देश बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभौगोलिक, त्यो किसिमको भौगोलिक विविधता छन्, जातीय विविधता छन्, सबै वर्ग, सबै धर्म, सबै क्षेत्रका जनताहरूलाई त्यो ढङ्गले यसले एड्रेस गर्न सक्नु पर्थ्यो। यसले सीमान्तकृतहरूलाई, यसले महिलाहरूलाई, यसले युवाहरूलाई, युवाको सरकार बनेको छ, युवाका सन्दर्भमा, खेलकुदका सन्दर्भमा केही एक शब्द केही उल्लेख गर्न सकेको छैन। शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा यो नीति तथा कार्यक्रमले कतै पनि केही कुरा उल्लेख गर्न सकिरहेको छैन। त्यसकारण मैले भन्न चाहन्छु केही नयाँ शब्दहरू, अरू अङ्ग्रेजी शब्दहरू चाहिँ यहाँ प्रवेश गराइएको छ, यहाँ चाहिँ घुसाइएको छ। त्यसकारण म भन्न चाहन्छु समग्रमा यो नीति तथा कार्यक्रम एउटा शब्दहरूको सङ्ग्रह हो। यो कुनै यो देशलाई एउटा नीति दिने, एउटा दिशानिर्देश गर्ने, नेपाली जनतालाई को चाहिँ जनजीवनसँग प्रभावित पार्ने खालको नीति तथा कार्यक्रम यो सरकारले प्रस्तुत गर्न सकिरहेको छैन। म यो त्यसकारण यो नीति तथा कार्यक्रम समग्र रूपमा यसलाई संशोधन गरिनुपर्छ, समग्र रूपमा यसलाई पुनर्लेखन गरिनुपर्छ र त्यो ढङ्गले अगाडि बढिनुपर्छ भन्न चाहन्छु। र दुईटा कुरा, कर्मचारी सङ्गठन यहाँलाई थाहा छ भर्खरै सर्वोच्च अदालत, म सकाएँ सभामुख महोदय, सर्वोच्च अदालतले कर्मचारी सङ्गठनका सन्दर्भमा एउटा फैसला गरेको छ। तर यो नीति तथा कार्यक्रममा कर्मचारी सङ्गठनलाई निस्तेज गर्ने, बन्देज गर्ने काम गरिएको छ। विद्यार्थी सङ्गठनहरूलाई, शिक्षा क्षेत्रलाई एउटा आफ्नो कठपुतली बनाउने कोसिस गरिएको छ, जुन शिक्षा क्षेत्र नेपालका विश्वविद्यालयहरू स्वायत्त संस्था हुन्। त्यसकारण हरेक ठाउँमा कब्जा गर्ने, निषेध गर्ने, खारेज गर्ने, भत्काउने, तोड्ने, फोड्ने कुरा मात्रै नीति कार्यक्रमले समेटेको छ भने नीति तथा कार्यक्रमले कहीँ पनि बनाउने कुरा, पुनर्निर्माणका कुरा, कन्स्ट्रक्टिभ कुरा, क्रिएटिभ कुरा, समेट्ने कुरा, सबैलाई चाहिँ एउटा राष्ट्रिय सहमति कायम गर्ने कुरा नीति तथा कार्यक्रममा नभएकोले यो नीति तथा कार्यक्रम असान्दर्भिक, अप्रासङ्गिक र शब्दहरूको सङ्ग्रह भएको कुरा यहाँहरूका बिचमा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। अब संशोधनकर्ता माननीय सदस्य पद्मा कुमारी अरियाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 8 मिनेट। त्यसपछि माननीय सदस्य भूमिका लिम्बू सुब्बा। सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम 2083 माथि छलफल गर्दै गर्दा मैले नीति कार्यक्रममा उल्लेख भएका सकारात्मक कुराहरूको चर्चा गर्न सकिनँ। समयको अवधि छ, त्यो भित्र आफ्ना सुझावहरू राख्नुपर्नेछ। त्यसैले नीति कार्यक्रममा समावेश भएका जति पनि सकारात्मक पक्षहरू छन् त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। त्यस पछाडि मैले आफूलाई लागेका, मैले संशोधन भनेका थिएँ, कुनै बुँदामा आधारित भन्दा पनि टोटलमा मैले करिब 35वटा बुँदा संशोधनमा एडजस्ट गरेर दिएका थिएँ। ती सबै पनि अहिले बोल्न सक्दिनँ म, तर केही विषयहरू त्यससित आधारित भएर मैले केही आफ्ना प्रश्न, केही सुझाव, जसका आधारमा यसलाई परिष्कृत गर्नको निम्ति सजिलो होस् भनेर त्यही हिसाबले प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय,
नेपाली जनताको अभूतपूर्व विश्वास, परिवर्तनको उत्कट चाहना, नयाँ बाचा गर्दै बनेको यो सरकारप्रति नेपाली जनताको असाधारण आशा राखेका थिए। जनताले सोचेका थिए अब शासनको शैली फेरिनेछ, राज्यको सोच फेरिनेछ, प्राथमिकता फेरिनेछ। तर दुःखका साथ भन्नुपर्छ, सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रमले जनताको त्यो आशा, त्यो उत्साह र त्यो भरोसालाई सम्बोधन गर्न सकेन। यो नीति तथा कार्यक्रम पढ्दा यस्तो लाग्छ, शब्द छन्, दृष्टि छैन, घोषणा छन्, दिशानिर्देश छैन, नाराहरू छन्, तर कार्यान्वयनको आधार छैन। आफूलाई नवीन सोचको अवतार भन्ने सरकारले ल्याएको दस्तावेजमा न नवीनता देखियो, न स्पष्टता, न जनताको जीवन बदल्ने साहसिक सङ्कल्प नै देखियो। सभामुख महोदय, नीति हो कि कार्यक्रम हो, यो पनि स्पष्ट छुट्याइएको छैन। नीति के हो, कार्यक्रम के हो, त्यो पनि स्पष्ट छुट्याउन गाह्रो छ। यो नीति तथा कार्यक्रम सरकारको मात्र होइन, राष्ट्रको साझा दस्तावेज हो। यसको उत्कृष्टता हामी सबैको चाहना हो। त्यसैले यसप्रति आलोचना गर्नु विरोधको लागि विरोध होइन, यो राष्ट्रप्रतिको जिम्मेवारी हो। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय सङ्कल्प हो, तर यसलाई झिक्नु भएछ। देश समृद्ध त बन्ला, तर जनता खुसी र सुखी भएन भने समाजवादमा कसरी पुग्न सकिन्छ? यो मेरो प्रश्न छ। राम्रा अभ्यासलाई समेत अस्वीकार गर्ने प्रयास किन गरियो? विगत सरकारका सकारात्मक प्रयत्नहरूलाई कहीँ कहीँ निरन्तरता दिन खोजे जस्तो त देखिन्छ, तर केही शब्द लिने, केही शब्द झिक्ने गर्दा त्यसको अनर्थ पनि लागेको छ। हिजोको सरकारले गरेका राम्रा कार्यक्रम खुलेर होइन, लुकेर होइन, खुलेर लिने आँट किन नगरेको होला? मेरो यो प्रश्न छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यी राम्रा कुरा समावेश गरियो भन्ने कुरा प्रष्ट हाल्दा राम्रो हुन्छ। यो सबैको स्वामित्व झल्किन्छ, म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन व्यवस्थालाई नीति तथा कार्यक्रममा अन्तिमतिर सम्झिएको जस्तो गरी उल्लेख गरिएको छ। यो केवल शब्दको भूल हो कि सोचको समस्या हो? जनताको बलिदानबाट स्थापित व्यवस्था सरकारको प्राथमिकतामा किन परेन? संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ, तर सरकारको नीति तथा कार्यक्रम समाजवाद भन्ने शब्द उच्चारण गर्न समेत कन्जुस्याइ गरिएको छ। यो नीति तथा कार्यक्रम संविधानको मौलिक हक र राज्यले अंगीकार गरेको समाजवाद उन्मुख अर्थतन्त्रमा आधारित छैन। राज्यले अंगीकार गरेको 3 खम्बे अर्थनीति सार्वजनिक, निजी र सहकारी क्षेत्रको सन्तुलनको विकास पूर्णतः उपेक्षित छ। 7% आर्थिक वृद्धि गर्न भनिएको छ, तर प्रश्न उठ्छ, कुन स्रोतबाट, कुन उत्पादन क्षेत्रको आधारमा, कुन लगानी संरचनाबाट? कुनै स्पष्ट दिशा छैन। हामी सुझाव दिन चाहन्छौँ, कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधि र औद्योगिक उत्पादनलाई उच्च प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरियोस्। त्यसैले आर्थिक रूपान्तरणको प्रश्न गफको विषय नबनाइयोस्, कार्यक्रमको विषय बनाइयोस्। 10 वर्षे राष्ट्रिय आर्थिक सुधार कार्ययोजना संसदबाट अनुमोदन गरियोस्। राष्ट्रिय गौरवका आयोजनाको छनौट स्वतन्त्र प्राविधिक मूल्याङ्कन समितिबाट गरियोस्। सभामुख महोदय, कृषिको रूपान्तरण केवल भाषणको विषय बन्न हुँदैन। उत्पादन, आधुनिकीकरण र आत्मनिर्भरतासँग जोडिनुपर्छ। विगतमा कृषि ऋण, मौल बिजन अनुदान दिएको थियो, तर आजको नीति तथा कार्यक्रममा किसानको पीडा, कृषिको भविष्य र कृषि क्रान्तिको स्पष्ट मार्गचित्र देखिँदैन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले राज्यको संरक्षण खोजिरहेका समुदाय हुन्। राज्यले आफ्नै नागरिकलाई
शत्रु जस्तै व्यवहार गर्नु अत्यन्त दुःखद र निन्दनीय छ। आज डोजर आतंकको नाममा लखेटिएका गर्भवती, सुत्केरी, शिशु, बालबालिका, अपाङ्गता भएका व्यक्ति र वृद्धको अवस्था अत्यन्त दयनीय बनेको छ। गरिबको छानो भत्किँदा के राज्यले उनीहरूको पीडा महसुस गर्यो? के ती कलिला हातहरू जसले आज किताब समाउनु पर्ने थियो खुला आकाश मुनि टुलु टुलु हेर्दै आफ्नो भत्किएको भविष्य खोजिरहेका छैनन्? के राज्य अभिभावक बन्न सक्यो? पहिले लखेट्ने, पछि व्यवस्थापन गर्छु भन्ने, घोडाको अगाडि बग्गी राखेर यात्रा गर्न खोजिए जस्तै हो भएको छ। यो कस्तो राज्य शैली हो? कानुनले स्पष्ट भनेको छ, भूमिहीन, दलित र सुकुम्बासीलाई निशुल्क जग्गा दिई व्यवस्थापन